टिकटकमा जस्तै गरेर तपाईले फेसबुकमा पनि रिल्स भिडियो अर्थात् सर्ट भिडियोहरू तपाईँ अपलोड गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा देखिरहनु भएको छ रिल्स एन्ड सर्ट भिडियो भनेर देख्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँ पनि आफ्नो भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर भने तपाईँलाई प्रोपर जानकारी दिनेछु। र साथीहरू तपाईँलाई देखाउन चाहन्छु रिल्स एन्ड सर्ट भिडियो चाहिँ तपाईँले फेसबुक प्रोफाइलबाट चाहिँ अपलोड गर्न सक्नुहुन्न भने तपाईँले अपलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि भने सिम्पली तपाईँले आफ्नो फेसबुक पेज चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि कसरी क्रिएट गर्ने भन्ने बारेमा भिडियो अलरेडी बनाइसकेको छु। तपाईँले डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुनेछ भिडियोको लिङ्क, त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर अर्थात् त्यो भिडियोलाई फलो गरेर तपाईँले क्रिएट गर्न सक्नुहुनेछ भने। र साथीहरू तपाईँको फेसबुकमा चाहिँ तपाईँको सर्ट भिडियो अर्थात् रिल्स भिडियो चाहिँ को अप्सन चाहिँ आएको छैन भने तपाईँले सिम्पली जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च गर्नुहोला फेसबुक भनेर टाइप गर्नुपर्ने हुन्छ। सिम्पली म फेसबुक भनेर टाइप गर्छु अर्थात् फेसबुकलाई ओपन गर्नुहोला। यसरी फेसबुकलाई ओपन गरिसकेपछि सिम्पली तपाईँले यहाँ नजिक अपडेट भनेर आएको छ भने सिम्पली तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। र यदि अपडेट गर्दा पनि आएन भने तपाईँले एकचोटि अनइन्स्टल गर्नुहोला। अनइन्स्टल गरेर फेरि डाउनलोड गर्नुहोला अर्थात् इन्स्टल गर्नुहोला। यस्तो प्रकारले तपाईँले इन्स्टल गरिसकेपछि तपाईँको फेसबुक पेजमा चाहिँ यो फिचर चाहिँ एभाइलेबल हुनेछ। त्यसको लागि भने म सिम्पली तपाईँलाई देखाउन चाहन्छु। म सिम्पली फेसबुकलाई ओपन गर्दैछु। तपाईँले यो यदि अपलोड गर्न चाहनुहुन्छ भने फेसबुक लाइटबाट चाहिँ तपाईँले सक्नुहुन्न। तपाईँले फेसबुक अफिसियल फेसबुकमै नै तपाईँले युज गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अलरेडी फेसबुक पेज क्रिएट गरिसकेको छु। त्यसको लागि भने सिम्पली तपाईँ जानुपर्ने हुन्छ। यहाँ नै ट्रिपल लाइन देख्न सक्नुहुनेछ साइडमा, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ पेज भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईँले पेजमा क्लिक गर्नुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि युनिक कुरा भनेर देख्न सक्नुहुनेछ। सिम्पली यहाँ देख्न सक्नुहुनेछ मेरो फेसबुक पेज रहेको छ। साथीहरू यदि चाहनुहुन्छ भने अर्थात् मनपर्छ भने तपाईँलाई युनिक कुरालाई पनि लाइक गरिदिनु होला, लाइक गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी यहाँ नजिक फेसबुक पेजमा देख्न सक्नुहुनेछ सर्ट भिडियो भनेर देख्न सक्नुहुनेछ। सिम्पली सर्ट भिडियो अपलोड गर्नको लागि भने सिम्पली म यसमा क्लिक गरिदिन्छु। सो यसमा क्लिक गरिसकेपछि सिम्पली तपाईँले भिडियोहरू क्रिएट गर्न सक्नुहुनेछ। यहाँ नजिक टिकटकमा जस्तै गरेर सिम्पली म एउटा भिडियोलाई अपलोड गर्न चाहन्छु। सिम्पली एउटा भिडियोलाई सेलेक्ट गरिदिन्छु। यस्तो प्रकारले सेलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ अडियो टेक्स्ट ट्रिम भनेर देख्न सक्नुहुनेछ। तपाईँ जे गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अडियोमा गएर तपाईँले अडियोहरूलाई एड पनि गर्न सक्नुहुन्छ भने त्यस्तै गरी भोइस ओभर पनि गर्न सक्नुहुनेछ। म चाहिँ अहिले डेमोको लागि सिम्पली केही पनि गर्दिनँ। त्यसपछि सिम्पली तपाईँले नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पली नेक्स्टमा टच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले नेक्स्टमा टच गरिसकेपछि राइट अ डिस्क्रिप्सन भनेर देख्न सक्नुहुनेछ। तपाईँले सिम्पली जस्तै म माई फर्स्ट भिडियो भनेर टाइप गर्छु। त्यस्तै तपाईँले आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। त्यस्तै गरी ह्यासट्याग चाहिँ दिन नबिर्सिनुहोला साथीहरू। ह्यासट्यागले तपाईँको भिडियोलाई भाइरल गराउन सक्छ। त्यस्तै गरी तपाईँले ह्यासट्यागहरू दिनुहोला। सिम्पली म डेमोको लागि केही पनि गर्दिनँ। त्यसपछि तपाईँले सेयर भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पली तपाईँले सेयरमा टच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले तपाईँले सेयरमा टच गरिसकेपछि यहाँ नै देख्न सक्नुहुनेछ मेरो भिडियो चाहिँ अपलोड भइरहेको छ। साथीहरू सिम्पली तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यो अपलोड गर्नको लागि भने तपाईँ ब्याक नजानु होला साथीहरू। यही नजिक यही फेसबुक पेजमै रहेर तपाईँले अपलोड फुल अर्थात् पुरा नभइन्जेलसम्म यतिकै छोडिदिनु होला। यो सर्ट भिडियो अपलोड हुनको लागि भने अलिकति धेरै टाइम लागिरहेको छ। समथिङ 3-4 मिनट वेट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले वेट गर्नु होला। त्यस्तै गरी यहाँ नोटिफिकेसन बारमा मलाई एउटा भिडियो आइसकेको छ साथीहरू। यहाँ नजिक जस्ट नाउ भनेर देख्न सक्नुहुनेछ। यो रिल इज रेडी टु भ्यू भनेर देख्न सक्नुहुनेछ। सिम्पली म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ मेरो अलरेडी सर्ट भिडियो चाहिँ अर्थात् रिल्स भिडियो चाहिँ अपलोड भइसकेको छ। साथीहरू तपाईँले पनि यस्तै तरिकाले अर्थात् यो भिडियोलाई फलो गर्नुभएको छ भने तपाईँले 100% तपाईँले सर्ट भिडियो अपलोड गर्न सक्नुहुनेछ तपाईँको आफ्नो फेसबुक पेजबाट। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि यस्तो युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने हुन्छौँ। तबसम्मको लागि बाइ बाइ।